एउटा यात्रामा यस्तो होपलेस देशमा म बस्दै बस्दिनँ। यस्तो होपलेस देश म फर्कँदै फर्कन्न। यस्तो होपलेस देशमा म बस्दै बस्दिनँ। यस्तो होपलेस देश म फर्कँदै फर्कन्न। देशसँग फन्केर हिँडेको छ छोरो। देशसँग फन्केर हिँडेको छ छोरो। छोराले होपलेस भनेको देश कुर्नु छ। होपलेस देशको होपलेस गाउँ कुर्नु छ। छोरालाई अमेरिका उडाएर फर्केका छन् बा आमा। चम्किरहेको छ नयाँ रातो कुर्ता सुरुवाल। चम्किरहेको छ नयाँ रातो कुर्ता सुरुवाल। तर आँखामा सन्ताप बनेर ओर्लिएको छ मधुमासको एक्लो आधा भाग। लोग्नेलाई कतार उडाएर फर्केकी छे नवविवाहिता। ठुल्ठुला अक्षरमा छापिएको छ साउदी र दुबईबाट माग भई आएको विज्ञापन। ठुल्ठुला अक्षरमा छापिएको छ साउदी र दुबईबाट माग भई आएको विज्ञापन। भित्र साना अक्षरमा छापिएको छ हाँस्दै सुतेको हट्टा कट्टा छोरो गाउँको काठको बाकसमा बदलिएको नयाँ तथ्याङ्क। पखेटा झैँ फिजारिएको छ पत्रिका। पखेटा झैँ फिजारिएको छ पत्रिका। न्यानो कपडाको पैसा बाँड्न गाउँ जाँदैछ सचिव। हिउँ ओढेर पुस बिताएका छन् टहरा र पालहरूले। हिउँ ओढेर पुस बिताएका छन् टहरा र पालहरूले। र मागका लागि हिजै मात्र 1 डोज राष्ट्रवादी भाषण खापिदिएको छ सरकारले। ड्राइभर र खलासी दोहोरी बजाउँछन्। ड्राइभर र खलासी दोहोरी बजाउँछन्। नेपाली हामी पनि बजाउँछन्। फेरि एकछिनमा सिला बजाउँछन् र मुन्नी पनि बजाउँछन्। गरिबीको फोटो खिच्नु छ। गरिबीको फोटो खिच्नु छ। चिल्लो बनाएर छाप्नु छ। एङ्गल मिलाएर भग्नावशेषको दामी फोटो निकाल्नु छ। गरिबी बेच्नु छ। भग्नावशेष बेच्नु छ। डलर खेती गर्नु छ। लामो सुँड भएको क्यामेरा बोकेर नयाँ फसल उठाउन जाँदैछ विकासे जोडी। एक थान ब्याक अफ इन्डिया हुत्याएर ट्विट आकाशमा। एक थान ब्याक अफ इन्डिया हुत्याएर ट्विट आकाशमा। लामो सास फेरेर एकपटक फेरि मोबाइलमा पसेको छ आई लभ नेपाल लगाएको मेरो युवा सहयात्री। र सन्नी लियोनका तिघ्रा चिमोट्न थालेको छ। दुब्लो बच्चा बोकेकी दुब्ली आमालाई खलासीले थचारी दिएको छ मुढामा। दुब्लो बच्चा बोकेकी दुब्ली आमालाई खलासीले थचारी दिएको छ मुढामा। र मलाई अचानक निद्रा आएको छ। म उघिरहेछु र सोचिरहेछु। म उघिरहेछु र सोचिरहेछु एउटा धुवाँदार नयाँ कविताको प्लट। म उघिरहेछु र सोचिरहेछु एउटा धुवाँदार नयाँ कविताको प्लट। होपलेस देशको होपलेस गाउँ फर्किरहेको यो एउटा होपलेस यात्रा। होपलेस देशको होपलेस गाउँ फर्किरहेको यो एउटा होपलेस यात्रा। यो यात्रामा म सोचिरहेछु एउटा धुवाँदार नयाँ कविताको प्लट।